2046 सालको राजनैतिक परिवर्तनपछि केही दिन अघि मुलुकले 28औं प्रधानमन्त्री पाएको छ। बहुदलीय शासन प्रणाली स्थापित भएको 33 वर्षको अवधिमा अहिलेसम्मको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल भने पूरा गरेको देखिँदैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री बन्नु भएको छ। संसदकै पहिलो ठूलो दल नेपाली कंग्रेसले पनि विश्वासको मत दिएपछि अब संसद प्रतिपक्षी विहीन हुने भन्दै आलोचना व्यापक रूपमा भएको छ। प्रतिपक्षी दल भएर पनि प्रतिपक्षको स्वर गुन्जाउने निष्ठाबाट कंग्रेस पछि परेको कतिपयको बुझाइ छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय राजनैतिक विभागकी पूर्व प्रमुख प्राध्यापक डाक्टर मीना वैद्य मल्ल प्रतिपक्षी नहुँदा सरकार अलमलिने सम्भावना बढी देख्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यो परिवेशमा विचार सिद्धान्त र निष्ठाको र गन्तव्यको राजनीति कति अगाडि जान्न सक्ला त भन्ने पनि एक किसिमको प्रश्न अहिले उठ्नु चाहिँ स्वाभाविक जस्तो लाग्छ। प्रजातन्त्रमा प्रतिपक्ष भनेको एउटा अति नै सुन्दर पक्ष हो। अपोजिसन इज द ब्युटी अफ डेमोक्रेसी भन्छौँ। यो डेमोक्रेसीको एउटा आत्मा हो, यो सब्सटेन्स हो र यसलाई चाहिँ प्रतिपक्षलाई हामीले एउटा आधारभूत तत्त्वको रूपमा, बेसिक कम्पोनेन्टको रूपमा लिन्छौँ। मल्टी पार्टी सिस्टम र टू पार्टी सिस्टममा प्रतिपक्ष रहँदैन भने सरकार पनि अलिकति कमजोर रहन्छ, होइन? किन भन्दाखेरि सरकारलाई खबरदारी अब कसले गर्ने त। 2048 वैशाख 29 भएको पहिलो आम निर्वाचनमा कंग्रेसले बहुमत पाएको थियो, तर प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 3.5 वर्ष भन्दा धेरै सरकार चलाउन सक्नु भएन। देश मध्यावधिमा धकिएपछि 2051 मङ्सिर 14 नेकपा एमालेका संस्थापक अध्यक्ष मनमोहन अधिकारीले 9 महिना सरकार चलाउनु भयो। त्यसपछि दोस्रो आम निर्वाचनमा नेपाली कंग्रेसका शेरबहादुर देउवाको नेतृत्वमा जम्बो सरकारको टोली बन्यो। राप्रपा, सद्भावना र एक स्वतन्त्र सांसद समेतको समर्थनमा बनेको सरकार एक वर्ष पुग्दा नपुग्दै एमाले अविश्वासको प्रस्ताव संसदमा पेश गरेको थियो। देउवा नेतृत्वको सरकारलाई समर्थन गरेका कंग्रेसका 2 सांसदले एमालेलाई साथ दिएपछि देउवा नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि एमाले राप्रपाका नेता लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर सरकार गठन गर्यो, तर 6.5 महिनामै चन्द नेतृत्वको सरकार पनि ढल्यो। राप्रपाकै सूर्यबहादुर थापा समूहको साथमा कंग्रेसले अविश्वासको प्रस्ताव अघि सारेर सरकार ढालेको थियो। यही पृष्ठभूमिमा त्रिशंकु संसदका कारण राजनैतिक स्थिरता कायम हुन नसकेको परिवेश अहिलेका प्रधानमन्त्री दाहाललाई कंग्रेसले विश्वासको मत दिएपछि विरोध र आलोचना बढेको हो। कतिपयले भने प्रजातान्त्रिक अभ्यासमा राजनैतिक घटना भइरहनु स्वाभाविक भएको अर्थमा हेरेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि कंग्रेसले संसदमा सशक्त भूमिका निर्वाह गर्न सक्ने पूर्व सभामुख तारानाथ राणा भाटको भनाइ छ। उहाँले भन्नुभयो, अहिले बढी सशक्त सक्छ मुलुकको विशेष परिस्थितिमा। संसदभित्रका साना वा ठुला पक्षमा प्रतिपक्षका दलहरू मिलेर सम्बोधन गर्नुपर्ने स्थितिहरू रहन्छन्। मुलुकभित्र यस्ता परिस्थितिहरू जन्मन्छन् जसलाई सम्बोधन गर्न सबै मिल्नुपर्छ, दलीय स्वार्थ नलागेकन। बहुदलीय शासन स्थापना भएपछि कंग्रेसबाट गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाले 5 पटक सरकारको नेतृत्व गर्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। कृष्ण प्रसाद भट्टराई, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दले 2-2 पटक प्रधानमन्त्रीको बागडोर सम्हालिसक्नु भएको छ। मनमोहन अधिकारी, सुशील कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल र खिलराज रेग्मीले 1-1 पटक सरकारको नेतृत्व गर्ने मौका पाउनु भएको छ। यसरी हेर्दा अहिलेका प्रमुख दलहरूले सत्ता पक्ष र विपक्ष दुवैको भूमिका निर्वाह गरिरहेका छन्। त्यसैले जुनसुकै विचारधाराको दल भए पनि समझदारी हुन सके मुलुकको हितमा काम गर्न सकिने पूर्व सभामुख राणा भाटको भनाइ छ। जनताको थलो, केन्द्रभूमि, मुलुकको मुटु सरकार पनि बनाउँछ, जनताको प्रतिनिधित्व गरेर जनताको आवाजहरू पनि त्यहाँ बुलन्द गर्छ। सम्पूर्ण प्रबन्ध, कानुनदेखि लिएर अर्थतन्त्रदेखि लिएर सारा प्रबन्ध त्यसैले गर्छ र मिलाउँछ। त्यो संस्थाभित्रका विचारहरू, क्रियाकलापहरू यस्तै पोजिटिभली अगाडि जाने हो भने त देश बन्न कति बेर लाग्छ र संसदलाई त्यसरी झगडाको थलो, वाद विवादको थलो बनाउनु हुँदैन भन्ने विचारको मान्छे हो म। 2064 साल चैत्र 28 पहिलो संविधान सभा निर्वाचनपछि मुलुकमा पछिल्लो पटक समेत गरी 13 सरकार बनेका छन्। यो अवधिमा 3 पटक सरकारको नेतृत्व गरेको कंग्रेस 5 पटक मुख्य प्रतिपक्ष भएको थियो। त्यस्तै 5 सरकारको अगुवाई गरेको एमाले 4 पटक प्रतिपक्षमा रहन पुग्यो। 4 पटक सरकारको नेतृत्व गर्ने मौका पाएको माओवादी 2 पटक प्रतिपक्षको बेन्चमा बसेको छ। संसदीय लोकतन्त्रमा सत्ता पक्षसँगै प्रतिपक्षको भूमिका पनि अहम हुने मान्यता रहिआएको छ। यही मान्यताका बीच कंग्रेसले 7 दलीय गठबन्धन सरकारका सामु प्रमुख प्रतिपक्षको भूमिकामा खर उत्रने अपेक्षा थियो, तर नाटकीय ढंगले राजनैतिक समीकरण फेरिएसँगै पार्टीले प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मतलाई लिएर सबैभन्दा बढी असन्तुष्टि कंग्रेस भित्रै देखिएको छ। कंग्रेस नेता नयन सिंह महर प्रमुख प्रतिपक्षको आवाजबाट कंग्रेस विमुख भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रमुख प्रतिपक्षी दलको भूमिका छ, उसका आफ्ना काम कर्तव्य अधिकार छन्, र जनतामाथि जहिले पनि सरकार निरङ्कुश बन्न सक्ने खतरा हुने कारणले जहिले पनि सरकार निरङ्कुश भएर जनताका हक अधिकारमाथि धावा बोल्न सक्ने खतरा
भएका कारणले त्यति बेला जनताको मुख भनेको उसको आवाज भनेको प्रमुख प्रतिपक्ष नै हुन्छ। प्रमुख प्रतिपक्षको त्यो आवाज संसदमा गुन्जिनुपर्छ भन्ने एउटा मान्यता चाहिँ छ। त्यसबाट हामी विमुख भयौँ, त्यो हुनु हुँदैन थियो। र यसलाई 15 गते बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा हामी यसको समीक्षा गर्छौँ। संसदमा प्रतिपक्षीको भूमिका कमजोर भयो भने जनताको आवाज कमजोर हुने र सरकारका अनुत्तरदायी र अलोकतान्त्रिक गतिविधि बढ्ने हुँदा चेक एन्ड ब्यालेन्सका लागि सत्ता बाहिरको दलको उपस्थिति सबैभन्दा महत्वपूर्ण पक्ष हो। तर कंग्रेसको पछिल्लो कदमको उद्देश्य र रणनीति के का लागि हो भन्ने प्रश्न समेत पेचिलो बनेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।